नमस्कार यहाँ सबैलाई व्यक्तित्व सम्मान लगायत विशेष सांस्कृतिक समारोहमा यहाँको अहिलेसम्म साथ दिनुहुने कलाकारलाई धेरै धेरै पटक फेरि पनि चन्द्रलोक प्रतिष्ठानको तर्फबाट अहिलेसम्मको धैर्यताको लागि हार्दिक आभार। अहिलेको यो कोरोना महामारीको विषम परिस्थिति बन्न हुनेछ, सभ्य पनि हुनेछ, भव्य पनि हुनेछ र यहाँ त्यसको शुभ र मङ्गल र राष्ट्रपतिको हामी सब त्यसैले म प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिनको लागि अनुरोध गर्दछु। सँगसँगै पर्दा उग्री सभापतिको आसन ग्रहणका लागि म चन्द्रलोक प्रतिष्ठानका अध्यक्ष एवं स्वागत छ र यो कार्यक्रम विभिन्न मन्त्रालयका काम प्रमुख अतिथिको रूपमा खानेपानी मन्त्री माननीय उमाकान्त चौधरीजी उपस्थित हुनुहुन्छ। धन्यवाद। आसन ग्रहणकै क्रममा नेपाल महिला सङ्घकी महासचिव तथा राष्ट्रिय स्थानीय तथा केन्द्रीय सचिव तथा राष्ट्रिय परिषद सदस्य लगायतका आर्थिक क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गर्नु भनेको समाजको सम्मान पनि हो। त्यसैले उहाँले समाज हजुर यति बेर म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी ऋषि कुमार काफ्ले र यो सँगसँगै अब हामी कार्यक्रम स्वागत मन्तव्यसँगै अगाडि बढाउनेछौँ। यो क्रम पनि अगाडि बढ्दै जाने हजुर मञ्चमा रहन संस्थाको दोस्रो वार्षिकोत्सवको अवसरमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई सम्मानित गर्ने अवसर पाउँदा संस्था अत्यन्तै खुसी भएको छ। मुलुक र समाज विकासका क्षेत्रमा यहाँहरूले आआफ्नो क्षेत्रबाट पुर्याउनु भएको अमूल्य योगदानको कदरस्वरूप संस्थाले यहाँहरूलाई सम्मान गर्ने निर्णय गरेको हो। यस अवसरमा सम्मानित हुन लाग्नुभएका सबैमा अग्रिम बधाई तथा शुभकामना टक्राउन चाहन्छु। यस विषम परिस्थितिमा पनि यहाँहरूको उल्लासमय उपस्थितिले हामीलाई अझै उत्साहका साथ आगामी दिनमा समाज सेवाका क्षेत्रमा अगाडि बढ्ने प्रेरणा प्राप्त भएको छ। पछिल्लो समय विश्व महामारी कोरोना सङ्क्रमणले ग्रस्त क्षेत्र आक्रान्त बनिरहेको अवस्था र त्यही बिचमा यस संस्थाको पनि जन्म भएको हुँदा सोचे अनुरूपको गतिविधि संस्थाले सञ्चालन गर्न नसके पनि समाज सेवाका क्षेत्रमा केही मात्रामा भए पनि योगदान दिँदै आइरहेको छ। यो योगदानमा यहाँहरूको अमूल्य साथ र सहयोग प्राप्त हुन सकेकोमा खुसी बाँड्न चाहन्छु। कोभिड महामारीका बिचमा संस्थाले विपन्न दिनदुखीहरूलाई केही मात्रामा भए पनि राहत वितरण गर्नुका साथै जनचेतना अभिवृद्धि गर्ने कार्यमा भूमिका निर्वाह गर्दै आइरहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। समाज सेवाका विभिन्न क्षेत्रमा कार्य गर्ने मनसायले स्थापित यस संस्थाले आगामी दिनमा अझै प्रभावकारी र गतिशील भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजीहरू लगायत उपस्थित सबैमा मेरो यो हार्दिक अनुरोध छ कि राष्ट्र विकासका लागि कुनै एक राजनीतिक व्यक्ति र संस्थाको एकल प्रयासले मात्रै सम्भव नहुने भएकाले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर सामूहिक सहकार्यका साथ अगाडि बढौँ। राजनीतिक परिवर्तनका लागि मुलुकले धेरै लामो समय खर्च गरिसकेको छ। हामीले सोचेअनुसारको राजनीतिक परिवर्तन प्राप्त गरिसकेका छौँ। अब हामी सबैको ध्यान मुलुकको आर्थिक र सामाजिक विकासतर्फ मोडिनु आवश्यक छ। त्यसका लागि सबैको साथ सहयोग र एकताको खाँचो रहेको हुँदा त्यसतर्फ सबैको ध्यान पुगोस् भन्ने अपेक्षा समेत राखेको छु। अन्तमा आजको यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नु नै सबैमा हार्दिक धन्यवादका साथ हाम्रो निमन्त्रणा स्वीकार गरी पाल अत्यन्तै भव्यताका साथ
सम्पन्न होस् शुभकामना व्यक्त गर्न चाहन्छु र प्रतिष्ठानले समाजमा सामाजिक विकासको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्न लागेको छ। म उहाँ व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको त्यो सामाजिक सेवाको भाव अरू थप ऊर्जाका साथ यहाँहरूले समाजलाई अगाडि बढाउने क्रममा योगदान दिन सक्नुहोस् थप शुभकामना समेत व्यक्त गर्न चाहन्छु र कार्यक्रममा मैले अन्तिमसम्म बस्ने चाहना हुँदा हुँदै पनि मेरो 3 बजे एउटा भक्तपुरमा अर्को कार्यक्रम थियो, अलिकति माननीय मन्त्रीज्यूको अति व्यस्तताका कारणले हामीले केही समय ढिला हुन पुग्यो। त्यसो भएको हुनाले मैले यहाँ अन्तिमसम्म बस्न नसकेको हुनाले म यहाँ क्षमा चाहँदै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक बधाई धन्यवाद भन्दै बधाई छ, धेरै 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 बधाई छ रामचन्द्र पौडेलज्यू, उहाँ यातायात व्यवस्था विभागका निर्देशक हुनुहुन्छ। राज्यलक्ष्मी श्रेष्ठज्यू, यसै गरी वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिवक्ता विनोद आचार्यज्यू, महेन्द्र कुमार आचार्यज्यू, कानुन व्यवसाय अधिवक्ता नीलम प्रसाद गौतमज्यू, शिक्षामाज्यू, केपी व्यवसाय सेवा प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक कृष्ण प्रसाद ढकालज्यू, होस्टेललाई धैर्यतापूर्वक अवलोकन गर्नको लागि केही समय प्रतीक्षा। यस प्रतिष्ठानप्रति म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आज यो विशेष व्यक्तित्वहरू हरेक क्षेत्रमा मैले अहिले हेरेँ, सरकारी क्षेत्रमा होस्, गैर सरकारी क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, चाहे यहाँ आर्थिक क्षेत्रमा होस्, चाहे विभिन्न हरेक आफ्ना पदीय दायित्व निर्वाह गरिराख्नुभएका यहाँ सचिवज्यू लगायत, जिएम लगायत, शिक्षादेखि लिएर हरेक क्षेत्रमा यस्ता विशिष्ट व्यक्तित्वहरू जसलाई चाहिने आफ्नो जीवन नै यो समाजको लागि, देशको लागि, जनताको लागि जो गर्नुभएको योगदानलाई कदर गर्दै आज यस प्रतिष्ठानले उहाँलाई सम्मान, एउटा सम्मानित व्यक्तित्व जो आज म मेरै हातबाट जुन सम्मान गर्ने मैले अवसर जुन पाएँ, यसको लागि म हृदयदेखि म यस प्रतिष्ठानलाई हार्दिक म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र आज म यति मात्रै भन्छु कि यसले दुईटा कुरा निम्ति आएको छ। एउटा यो व्यक्तित्वहरू जसलाई सम्मानित गर्न हामीले यो समाजको बिचमा हामी सम्मानित गर्दैछौँ, ती व्यक्तित्वहरूले के योगदान पुर्याए, यो राष्ट्र जनताको लागि के सेवा गरे, उनको सेवा गरे बापत, योगदान गरे बापत जो आज कदर गर्दै जुन आज सम्मान पाउनु भएको छ, यसले एउटा हामीले सन्देश मात्र दिएको होइन, हामीले शिक्षा पनि दिएको हो। हामीलाई
आउँदा दिनमा हाम्रा आउँदा पिढीहरूलाई तपाईहरूले पनि यो देश र जनताको लागि यो समाजको लागि यदि गर्नु भएको योगदान यदि गर्नु हुनेछ भने यस्तै व्यक्तित्वहरू बनेर आउँदा दिनमा तपाईहरू अगाडि बढ्नुहोस् यस्तै सम्मानहरू तपाईहरूले पाउनु हुनेछ भन्ने एउटा सन्देश पनि दिएको छ त्यसले ऊर्जा पनि दिएको छ आउँदा दिनमा हाम्रा सन्ततिहरूले हामीले पनि केही गरेर देखाउँछौं राष्ट्र जनताको लागि यो ठूलो सम्मान यो गरेको कारणले यस प्रतिष्ठानले पनि एउटा सम्मानित गरेर उहाँले सम्मान मात्र दिएको होइन समाजले एउटा शिक्षा पनि दिने एउटा कोशिश गरेको छ साथसाथै आज सम्मानित हुने व्यक्तित्वहरू जसलाई एउटा गौरवान्वित पनि म महसुस गरिराखेको छु यस्तो व्यक्तित्वहरू जो आफ्नो जीवनमा आफ्नो जो गरिराखेको कार्यप्रति आफ्नो लगनशीलता र विश्वासप्रति गरेको योगदान र कामप्रति साँच्चिकै गरेपछि कहीँ न कहीँ सम्मान पाउँदो रहेछ हामीले कदर पाउनु रहेछ भनेर आज उहाँले पनि आफ्नो गौरवान्वित आज महसुस गरिराख्नु भएको छ त्यसकारण यो प्रतिष्ठानले यो सामाजिक क्षेत्रमा गरेका विभिन्न एक्टिभिटीहरू छन् चाहे उसका समाजमा रहेका कुरीति होस् चाहे विकृति होस् विसंगति होस् त्यसलाई हटाउँदै त्यसलाई आउँदा दिनमा यस समाजलाई कसरी अझ सशक्त र समाजलाई हामीले कसरी हरेक क्षेत्रमा यसलाई कसरी समृद्ध र यिनीहरूलाई अगाडि बढाउने जुन आज जमर्को गर्नुभएको छ आज उहाँले आफ्नो आमा र बुवाको नाममा यहाँ मैले हेरे चन्द्रकुमारी र लोकबहादुर कार्की जीको नाउँमा आज चन्द्रलोक प्रतिष्ठान उहाँ गठन गरेर आमा बुवाको नाउँमा पनि मै केही गर्छु यो समाजको लागि यो देशको लागि यो जनताको लागि आज जुन आँट गर्नुभएको छ म आज यो प्रतिष्ठानलाई हृदयदेखि म हार्दिक अब मैले धन्यवाद मैले दिन चाहन्छु यस्ता प्रतिष्ठानहरू आउँदा दिनमा यो समाजको लागि यो देशको लागि केही गरौँ भन्ने उद्देश्यको लागि आफ्नो आमाको सपना पुरा गर्नका लागि आमाले देखेका थिए कि तिमी आउँदा दिनमा यो समाजको लागि केही गर तिमीले गरेपछि तिमीले समाजको लागि आफ्नो योगदान गरे बापत तिमीले गरेको कर्म र तिम्रो गरेको व्यवहार र तिमीले गरेको योगदान तिमीले गरेको यो समाजमा जुन गर्छौ त्यही नै उनका नाम उनका कृति उनका सपना उहाँले नै अवश्य पुरा गर्नुहुनेछ भने मैले विश्वास ठानेको छु र यो प्रतिष्ठानले आउँदा दिनमा हरेक क्षेत्रमा चाहिँ यो सामाजिक क्षेत्रमा जुन उहाँले हरेक क्रियाकलापहरू चाहे रचनात्मक क्रियाकलाप हुन् चाहे आर्थिक क्रियाकलाप हुन् चाहे समाजमा रहेका विकृतिका विसङ्गतिका विरोधका क्रियाकलाप हुन् चाहे समाजलाई उन्नति आर्थिक र सामाजिक उन्नतिका क्रियाकलाप हुन् हरेक क्षेत्रमा उहाँले काम गर्दै जानुहोस् म एउटा राजनीतिक एउटा आफ्नै पार्टीको भए तापनि आज म एउटा खानेपानी मन्त्री भए तापनि तर यो समाजमा यदि उहाँले गरेको यो प्रतिष्ठानले हरेक क्षेत्रमा यदि काम गर्नुहुन्छ मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट सदैव उहाँलाई सहयोग रहनेछ म त्यही प्रतिबद्धतामा आज म व्यक्त गर्नमा चाहन्छु र आज म धेरै कुरो म भन्न चाहन्न आज म खानेपानी मन्त्री भएको कारणले हाम्रा अग्रज हाम्रा पूर्व वक्ता हाम्रा माननीय पूर्व माननीयजीले खानेपानी मन्त्रीजीले केही बोल्नुहुन्छ भनेर उहाँले धेरै कुरो बोल्न सक्नु भएन तर म आज धेरै कुरो म बोल्न चाहन्न म पनि मन्त्री भएको धेरै दिन भएको छैन तर मैले एउटा उद्देश्य पक्कै लिएको छु कि आज मिलेन्ची खानेपानीको केही दिन अगाडि बाढी पहिरोको कारणबाट काठमाडौँवासीले केही पानी खाइराख्नु भएको थियो तर आज बाढी पहिरोको कारण आज बन्द भएको छ र आज हामी संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खानेपानी र सरसफाई हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मिलेम्ची खानेपानी थाहै त होइन अहिले तत्काल अस्थायी भए पनि तुरुन्त यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खानेपानी खुवाउँछु भन्ने म प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु आउँदा दिनमा मेलेम्चीको खानेपानी तपाईँहरूले अवश्य मेरो कार्यकालमा चाँडो खान पाउनुहुनेछ भने म तपाईँहरूलाई विश्वास दिलाउन म चाहन्छु र आज धेरै कुरो म राख्न चाहन्न आज यतिकै मात्रै भन्न चाहन्छु तपाईँहरूले पनि यो प्रतिष्ठानले मलाई बोलाएर यस्ता व्यक्तित्वहरूलाई मैले जो सम्मान गर्न मैले पाएको छु त्यसमा अत्यन्त म खुसी र गर्वान्वित छु र उहाँहरूले अझ
अब अझ पनि योगदान गर्न अझ सफल होस्, उहाँहरूले अझ यो राष्ट्र जनताको लागि अझ योगदान दिन अझ उहाँको भूमिका रहोस् भन्ने मैले शुभकामना व्यक्त गर्दै र उहाँहरूले दिएको योगदानलाई कदर गर्दै जो सम्मानित गर्नुभएको छ यो प्रतिष्ठानलाई उहाँलाई हृदयदेखि म धन्यवाद दिँदै उहाँले गरेको क्रियाकलापले पनि एउटा समाजमा र देशमा एउटा सन्देश गएको छ, राम्रो सन्देश गएको छ। यसलाई पुनः म यो प्रतिष्ठानलाई यो रचनात्मक र राम्रो यो कार्य गर्नुभएको छ यसलाई प्रशंसा गर्दै म हृदयदेखि धन्यवाद दिँदै मलाई आज जुन अवसर दिनुभयो यसको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।